पार्किङहरू कसरी क्लियर गर्ने, बाटोघाटोलाई चौडा कसरी बनाउन सकिन्छ, सडक पेटीहरू अनि CCTVका कुराहरू पनि छन्। साथसाथै यो सडक बत्ती, सडक छन् सडक बत्तीहरू छैनन्, रातको समयमा दुर्घटना भइरहेको छ। सम्बन्धित विषयहरू छन्, यसलाई हामीले राम्रोसँग वर्णन गरेका छौँ। यो किसिमको अपराध नघटोस्। सुरक्षाकर्मीले बोल्यो भने त यहाँ बोल्छ। एउटा कुरा म के भन्छु भने घटना त हरेकको घर घरमा छ। तपाईँ एउटा एक्जाम्पल दिउँ, तपाईँको कागज खानु त पुत्त भैमा फालेर हुन्छ, बसमा जानु त चुइगो टाँसिदिनुहुन्छ, सबै विद्यार्थीहरूले नि गरेको हुन्छ। अनि यो अहिलेका 10 इयर्सकाहरू अब अहिले सरले भन्छ लाइसेन्स बिनाको बाइक चलाउँदा त्यो राति 12 बजे फारफार गर्ने आउँदा कसलाई इफेक्ट पर्छ? अगाडि नै चौकीले त्यो हरकत सबै देख्नुहुन्छ कि त्यो बोल्दाखेरि तितो लाग्छ। प्रहरीलाई पनि त्यो उजुरी गर्दाखेरि तपाईँको के छ भने गोप्य होस् भन्ने एउटा मेरो मनसाय हो। तर एउटा के छ भने हामीले उहाँलाई खबर गऱ्यो, प्रहरीले खबर गर्यो, प्रहरीबाट मार्फत के आउँछ भने सूचना आइसकेपछि ए यो त तैँले पो फोन गरेर छ भन्ने कुरो टार्गेट पनि देखिन्छ। सिकिम पुरै तर उसले लाइसेन्स निकालेन, लाइसेन्स निकालिकन उसले स्कुटर लिएर जान खोज्यो। अनि मैले भने होला तिमी ब्याचलर पास गरेको, नेपाल सरकार कानुन नमानिकन किन स्कुटर लिएर जान्छ तर ती प्रहरी साथीहरू पनि के गरेर भित्र गएर के गर्छ त्यो मलाई थाहा छैन। र उहाँसँग त्यो जुन सञ्चालक समस्याले गएर हात मिलाएर नमस्कार गरेर उल्टी उहाँले म नेपालकै बासिन्दाले जोड यहाँ के दिन्छ भने नेपालको पुलदेखि यो महादेव पुल विशेषगरी पुल भनौँ त्यो बिचमा नि मैले सानोतिर लागु पदार्थको दुर्व्यवहारको धेरै कन्टिन्यू देख्छु। र विशेष गरेर नेपालटार चोकमा दुईवटा कलेजको बिचमा विशेष गरी स्कुल छुट्टी हुने बेलामा र सानो धेरै खालको गतिविधिहरू केटाकेटीहरू त्यस्तै आएर त्यहाँ झाडीहरूमा बस्ने विकृतिहरू एकदम निकै फैलिरहेको छ। र बेला बेला त्यहाँ समस्या भएर प्रहरीज्यूहरूलाई खबर गरेर त्यहाँको समस्या लगेको पनि हो। एउटा म गुम्बा नजिकै बस्छु। मेरो भनाइ चाहिँ के छ भने हाम्रा प्रहरी सरहरूलाई हाम्रो घर नजिकै दाइले सबै कुरा राखिसक्नुभयो। म गुम्बा नजिकै बस्ने हो। त्यहाँ मात्र नभएर जहाँ पनि एउटा मोटरसाइकलमा 3टा केटा हिँडेका हुन्छन्। हामीलाई चाहिँ समस्या परेर बच्चा लिएर हिँड्नु पऱ्यो भने 10-12 वर्षको बच्चा लाँदाखेरि उहाँहरूले हामीलाई समाउनुहुन्छ किन 3 जना चढ्नुभयो भन्नुहुन्छ होइन। तर बिहान कलेज जाने समयमा युनिफर्ममा 3टा केटाले मोटरसाइकलको त्यो आवाज त कस्तो आउँछ। अपराधीले किन पनि हेर्नुभयो होला, बिहान लगभग 9 बजेको पिरियडमा एउटा मान्छे तरकारीको ब्याग बोकेको छ, गाडी प्रत्येक गाडीलाई हान्दै रोक्दै पैसा उठाउँदैछ। प्रायः जसो 11वटा वडामा कोही केही यस्ता व्यक्तिहरू हुन्छन् जो कन्ट्रोलभन्दा बाहिर रहेका हुन्छन्। मादक पदार्थ सेवन गरेर त्यहाँ कोही केही वस्तु छोडिएको हो कि मान्छे धरेर बसेको हो भन्ने हामीलाई थाहा नै हुँदैन। कार्यालय गर्नु भएन होला। यहाँको कार्यालयबाट प्रदान गर्ने सेवाहरू पीडित मन्त्री छैन। जो संविधान र कानुनले कुनै घटना घटेर पीडक एउटा घटना घट्दा बित्तिकै 2टा पक्षहरू 2टा पाटाहरू आउँछ, एउटा पीडक आउँछ अर्को पीडित आउँछ। पीडकलाई शान्ति सुरक्षा, उसलाई चाहिँ खानाको सरकारी रासन, मेडिकल उपचारहरूदेखि लिएर सम्पूर्ण कुराहरू पीडकलाई चाहिँ तत्काल प्रोभाइड हुन्छ भने तपाईँको भाषामा सामान्य, गम्भीर र जघन्य मलाई लाग्छ 3टा क्याटेगोरी होला अपराधको। त्यो क्याटेगोरीका कुनै पनि पीडितहरू त्यहाँ तपाईँको कार्यालयमा जाँदा त्यो पीडितमै तरिकाले सेवा तपाईँको कार्यालयबाट पाएको छ कि सोल्युसन के छ भनेर हामी कसैले एडभाइस दिन सकिरहेका छैनौँ। मेन भनेको हामीले यसको सोर्सिङ रोक्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। जति पनि मेडिकल व्यवसायको नाममा फार्मेसी खोलेर बच्चाहरूलाई विदाउट प्रिस्क्रिप्सन खान नहुने औषधि बेचिरहेको छ। तर त्यो फोहोरको गाडी लिचर चुहाउँदै फोहोर कति माथिसम्म हालेर लान्छ बाटोभरि। हाम्रा बच्चाहरू साना बच्चाहरू स्कुल जानुपर्छ, त्यही बाटो त्यो लिचर बाटोमा चुहाउँदै त्यो पछि सुकेपछि त्यो धुलो त हाम्रो बच्चाहरूको फोक्सोमा पुगिरहेछ। मैले पटक अनेक
मलाई चाहिँ प्रहरी बेदरका इन्चार्ज डिएसपी साहबलाई सोध्न चाहे साँच्चीकै प्रहरी मेरो साथी भएको अनुभूति चाहिँ किन हुँदैन? किन प्रहरीलाई देख्ने लगत्तै सलाम गर्न मन लाग्दैन? प्रहरी साँच्चीकै आम नागरिकको सेवामा खटिराखेको छ भने प्रहरीलाई नमन गर्न मन किन लागिरहेको छैन? कहाँनिर के कुरा चुकी भइरहेको छ? तपाईँ इन्चार्ज हुँदै गर्दा तपाईँका साथीहरू साँच्चीकै ड्युटीमै खटिएका छन् त? प्रश्न यहाँ अगाडि नै चौकीले नै त्यो हरकत सबै देख्नुहुन्छ कि त्यो बोल्दाखेरि तितो लाग्छ। प्रहरीलाई पनि त्यो उजुरी गर्दाखेरि तपाईँको के छ भने गोप्य होस् भन्ने एउटा मेरो मनसाय हो। तर एउटा के छ भने हामीले उहाँले खबर गऱ्यो, प्रहरीले खबर गऱ्यो, प्रहरीबाट मार्फत के आउँछ भने सूचना आइसकेपछि यो त तैँले पो फोन गरेर छ भन्ने कुरो टार्गेट पनि देखिने अवस्था भयो। त्यहाँ उजुरी गर्नु पनि मान्छेलाई एउटा अलिकति भित्र कता कता तपाईँको त्यो उजुरी गर्ने एउटा क्षमता पनि देखा नपर्ने देखियो। अब अर्को कुरो रह्यो के भने ट्राफिक जुन हाम्रो यो नेपालटारबाट घुमु जोड्ने नयाँ पुल बन्यो, त्यो पुलसम्ममा चाहिँ मोटर अत्याधिक तपाईँको दुर्घटना परिरहन्छ। तर एउटा के छ भने ट्राफिकलाई चाहिँ ट्राफिक एउटा राखिदिए राम्रो हुने। जुन त्यो पुलको भन्दा माथि अर्को एउटा जुन के अरे लोकतान्त्रिक चौकको जोडिने पुलमा चाहिँ ट्राफिक नहुँदाखेरि अवस्था के आयो भनेदेखि यतातिरको ट्राफिक जानुहुन्छ, कुटियामा गएर तपाईँको चाहिँ खालि त्यो के अरे लक लगाउने मात्रै काम गर्नुहुन्छ कि त्यो एउटा चाहिँ अलिकति तपाईँको नैतालिम अलिकति कता कता नमिले हो कि जस्तो लाग्छ। त्यहाँ एउटा ट्राफिकको आवश्यकता र तपाईँको बेला बेलामा पेट्रोलिङ गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। नियममा चाहिँ सिकिन पुरै तर उसले लाइसेन्स निकालेन। लाइसेन्स निकालिकन उसले स्कुटर लिएर जान खोज्यो। अनि मैले भने होला तिमी ब्याचलर पास गरेको नेपाल सरकार कानुन नमानेको किन स्कुटर लिएर जान लाग्यो भन्दाखेरि उसले के भन्यो भने सबै साथीहरूले लाइसेन्स बिना स्कुटर मोटरसाइकल आउँछन् कलेजमा भनेपछि तपाईँ हामी नै कमजोर छौँ। यो ट्राफिक नियम यो सानो कुरा हो, यो त कानुनै यो आउने जुडिसियरले नमानिकन कानुन विपरीत हिँड्ने भनेको कति छ? यसमा तपाईँ हामी सब यहाँ जति पनि यहाँ कलेजका भाइ बहिनीहरू छन्, यहाँ नागरिक काका दाई उमेरको हिसाबले सबै छन् भनेपछि हामी आफूमा कमजोर छौँ। पहिला हाम्रो छोराछोरी कसरी यहाँ छ अहिले यो किनभने 16 वर्ष भएको लाइनमा काम गरेको होइन। प्रमुख कारक हामी नागरिकै छौँ। हाम्रो छोराछोरी लाइसेन्स एकछिन त्यहीँ त हो नि, एकछिन त्यहाँ गएर आउँछ के भयो त भनेर हामीले नै दिन्छौँ, उनीहरूलाई प्रोत्साहित गर्छौँ र उनीहरूले गएर घटना घटाउँछ। त्यसपछि टाउकोमा कुकुरमा पर्छ। आजकल अहिले एउटा आत्महत्या गरेर कानुन विपरीत के भनेर होइन। हामीले कानुनमै हामी आफै नागरिकै पाउँछौँ। सरकारीमा हाम्रो नाम पनि होला र सरले के भन्नुभएको छ भने म तत्काल हाम्रो अगाडि त्यहाँ गुम्बामा इन्चार्जलाई फोन गरेर तत्कालै त्यहाँ अनुगमन गर्नु र त्यो छुट दिने छैन भन्नुभएको थियो र डिएसपी साहब पनि त्यही बाटो गरेर जानुहुँदो रहेछ र बेला बेलामा प्रहरीहरू गएर साइरनका साथ जान्छ पनि। तर ती प्रहरी साथीहरू पनि के गएर भित्र गएर के गर्छ त्यो मलाई थाहा छैन र उहाँसँग त्यो जुन सञ्चालक समस्याले गएर हात मिलाएर नमस्कार गरेर उल्टै उहाँ हुनुहुन्छ 24 घन्टा अनुमति फाको भयो। चाहिँ यो नेपालकै बासिन्दाले जोड यहाँनिर किनिदिन्छ भने यो नेपालको पुलदेखि यो महादेव पुल विशेषगरी पुल भनौँ त्यो बिचमा नि मैले सानोतिर लागु पदार्थको दुर्व्यवहारको धेरै गल्ती देख्छु र विशेष गरेर नेपालटार चोकमै दुईवटा कलेजको बिचमा विशेष गरी स्कुल छुट्टी हुने बेलामा र सानो धेरै खालको गतिविधिहरू सञ्चालन भएको हामी देख्छौँ जसले सुरक्षामा अलिकति चुनौती पनि छ र हामीले त्यो एरियामा चोरी चकारी अलिक धेरै बढ्छ। सामान्य लाग्दा हामीलाई सामान्य लाग्छ घरभित्रको धारा छोडिदिने पाइपहरू छोडिदिने त्यस्तै भाँडाकुँडा बनाइदिने धेरै घटना निरन्तर भइरहन्छ। यसमा चाहिँ बालाजन ब्रिजबाट अलिकति पेट्रोलिङ भयो भने अलिकति कम हुन्थ्यो कि त्यो कतिपय नेपालमा धेरै नै छ। अर्को कुरा सुरक्षाको कुरा गर्दाखेरि अब यहाँ विकल्पको बाटो त बनेको कुरा दुईवटा किनारमा पहिला नेपाल मात्र थियो। हामीले यो दुईतिर बाटो नबन्दाखेरि नै हामी धेरै ठाउँमा गएर आउनु थाकेका थियौँ। तर अहिले बाटो बनेको छ तर सम्पूर्ण गाडीहरू मालवाहक भनौँ ट्र्याक्टर अनि पछि ठुल्ठुला गाडीहरू टिप्परहरू विशेष गरेर राति धेरै हिँड्छ र दिउँसो पनि हिँड्छ र हामी त ज्येष्ठ नागरिक पऱ्यो इँडा मान्छेहरू ज्येष्ठ नागरिक पऱ्यो र ज्येष्ठ नागरिक र बच्चाहरू क्रस गर्नलाई धेरै खतरा छ। अनि
केटाकेटीहरू त्यस्तै आएर त्यहाँ झाडीहरूमा बस्ने विकृतिहरू एकदम निकै फैलिरहेको छ र बेला बेला त्यहाँ समस्या भएर प्रहरीज्यूहरूलाई खबर गरेर त्यहाँको समस्या लगेको पनि हो। तर जसलाई समातेर आज लैन्छ त्यो व्यक्ति भोलि त्यहाँ फेरि देखिहाल्छ र यो गाँजा चरेस चुरोट इत्यादि खाने अनि उनीहरू बिचमै पनि झगडाउने हानाहान हुने कुटाकुट हुने त्यो एउटा प्रमुख पक्ष छ। अनि अर्को यो केटाकेटीहरूको पनि एकदम विकृति छ त्यहाँ। सुरक्षाकर्मीले बोल्यो भने त त्यहाँ पोल्छ। एउटा कुरा म के भन्छु भने घटना त हरेकको घर घरमा छ। तपाईँ एउटा इक्जाम्पल दिउँ, तपाईँको कागज खानु त कुत्त भैमा फालेर हुन्छ, बसमा जानु त चुइगम टाँसिदिनुहुन्छ, सबै विद्यार्थीहरूले पनि गरेको हुन्छ। अनि यो अहिलेका 10 इयर्सकाहरू अब अहिले सरले भन्छ लाइसेन्स बिनाको बाइक चलाउँदा त्यो राति 12 बजे फार गर्ने आउँदा कसलाई इफेक्ट पर्छ? त्यहाँको जनता, त्यहाँ बस्ने सुत्नेहरूलाई समस्या पर्छ। तपाईँहरूको लागि को खटेको हुन्छ? प्रहरी, सशस्त्र, आर्मी, जनता दिन रातमा पनि खटेको हुन्छ। तपाईँहरू नै भन्नुहुन्छ प्रश्न चाहिँ त प्रहरी किन लक लाउँछ? लक लाउन तपाईँहरू बाध्य बनाउनुहुन्छ। मेरो सकिन्छ भने टोलमा प्रहरी थोपा मिलेर आफूहरू अग्रेसन गर्न सक्नुहुन्छ, आजबाट लागू गर्न सक्नुहुन्छ। अनि मनमा चाहिँ सांस्कृतिक चेन्जिने के अरे हुँदाखेरि को कहाँ हुनुहुन्थ्यो? हामीलाई पीडा हुन्छ। वडाको गुम्बा नजिकै बस्छु। मेरो भनाइ चाहिँ के छ भने हाम्रा प्रहरी सरहरूलाई हाम्रो घर नजिकै दाइले सबै कुरा राखिसक्नुभयो। म गुम्बा नजिकै बस्ने हो। त्यहाँ मात्र नभएर जहाँ पनि एउटा मोटरसाइकलमा 3टा केटा हिँडेका हुन्छन्। हामीलाई चाहिँ समस्या परेर बच्चा लिएर हिँड्नु पऱ्यो भने 10-12 वर्षको बच्चा लाँदाखेरि उहाँहरूले हामीलाई समाउनुहुन्छ, किन 3जना चढ्नुभयो भन्नुहुन्छ होइन। तर बिहान कलेज जाने समयमा युनिफर्ममा 3टा केटाले मोटरसाइकलको त्यो आवाज त कस्तो आउँछ। बिहान हामी यसो बाहिर निस्किन्छौँ, त्यो समयमा हजुरहरूको पनि बस्ती होस्, कुन समय कसरी हेर्ने त्यो पनि याद होस्। अनि हाम्रो त्यही आनन्द टोल दाइले पनि भन्नुभयो, उहाँ दाइले पनि भन्नुभयो, त्यहाँ चाहिँ एकदमै दाइले क्याफेको समस्या देखाउनु भयो। क्याफे दाइको घर नजिकै भएर उहाँले देखिरहनु भएको कुरा बताउनु भयो। मैले चाहिँ त्यो क्याफेभित्रको चाहिँ देखेको छैन। त्यहीँबाट निस्केका केटाहरू हाम्रो घरको बाटो जुन आदान प्रदान गर्न मिल्ने ठाउँ छ त्यहाँ साँझपख 4 बजे पछाडि केटाकेटीलाई हामीले बाहिर निकाल्न सक्दैनौँ। वडाज्यूले क्लिप पनि हेर्नुभयो होला। बिहान लगभग 9 बजेको पिरियडमा एउटा मान्छे तरकारीको ब्याग बोकेको छ, प्रत्येक गाडीलाई हान्दै रोक्दै पैसा उठाउँदैछ। अब त्यहाँ समाज बोल्दैन। हामी यहाँ प्रहरी समुदाय भन्छौँ नि, कोही पनि समुदाय छैन, कोही पनि प्रहरी छैन। यसो अर्थ प्रहरीको उपस्थिति नभएन, समुदायको उपस्थिति पनि नभएन। तथापि त्यहाँ बोल्ने मान्छे, गर्ने मान्छे तरकारी फाल्दै मतलब गाडी रोक्दै पैसा वसुल्दै गयो। अब त्यहाँ बोल्नु खोज्दाखेरि त्यहाँ किन बोलिरहने भन्ने हिसाबले कोही मान्छेहरू आफ्नो हिसाब साइड लगाए। त्यो एउटा क्लिप पनि होला, सिसी पनि होइन। र हाम्रो हातेमालो प्रहरीसँग साझेदारी गर्ने उन्मुख हाम्रो सोच छ भने आजैको दिनबाट हामीले पूर्ण पनि गर्नुपर्छ, भने हाम्रो दायित्व पनि छ, हामीले पनि गर्नुपर्छ भन्ने कुरा सबैमा मनोनुहोस्। र यो कार्यक्रम सुनिरहन मन लाग्छ, तर के छ भने अघिल्लो प्रश्न सोधेको मान्छे घर हातमा गइसक्यो। प्रायः जसो 11वटा वडामा कोही केही यस्ता व्यक्तिहरू हुन्छन् जो कन्ट्रोलभन्दा बाहिर रहेका हुन्छन्। मादक पदार्थ सेवन गरेर त्यहाँ कोही केही वस्तु छोडिएको हो कि मान्छे धरेर बसेको हो भन्ने हामीलाई थाहा नै हुँदैन। र हामी प्रशासन चाहिँ त्यो व्यक्ति कहिले किचिएला, कहिले दुर्घटना भएला र त्यो सवारी चालकलाई कहिले कारवाही गरौँला भनेर पर्खिरहेको छौँ कि त्यसलाई पहिला नै अगाडि नै त्यसलाई चाहिँ व्यवस्थापन गर्नतिर लाग्ने भन्ने कुरा त्यो एउटा ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ कार्यालय भइरहँदा यहाँको कार्यालयबाट प्रदान गर्ने सेवाहरू पीडित मन्त्री छैन। जो संविधान र कानुनले कुनै घटना घटेर एउटा घटना घट्दा बित्तिकै 2टा पक्षहरू, 2टा पाटाहरू आउँछ, एउटा पीडक आउँछ, अर्को पीडित आउँछ। पीडकलाई शान्ति सुरक्षा, उसलाई चाहिँ खानाको सरकारी रासन, मेडिकल उपचारहरूदेखि लिएर सम्पूर्ण कुराहरू पीडकलाई चाहिँ तत्काल प्रोभाइड हुन्छ भने तपाईँको भाषामा सामान्य, गम्भीर र जघन्य, मलाई लाग्छ 3टा क्याटेगोरी होला अपराधको।
त्यो क्याटेगोरीका कुनै पनि पीडितहरू त्यहाँ तपाईँको कार्यालयमा जाँदा त्यो पीडितमै तरिकाले सेवा तपाईँको कार्यालयबाट पाएको छ कि छैन, यहाँले त्यो एउटा विचार गरिदिनु होला। पीडितका धेरै कुराहरू हुन्छन्, गोप्यताको कुरा हुन्छ, सुरक्षाको कुरा हुन्छ, राहत पुनर्स्थापना र तत्काल मनोवैज्ञानिक काउन्सिलिङका कुराहरू हुन्छन्। त्यो विषयमा यहाँको कार्यालयबाट ती पीडितहरूले त्यो संविधान र कानुनले प्रदत्त गरेका ती अधिकारहरू पाएका छन् कि छैन? ह्यान्डल गर्ने सोल्युसन के छ भनेर हामी कसैले एडभाइस दिन सकिरहेका छैनौँ। मेन भनेको हामीले यसको सोर्सिङ रोक्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। जति पनि मेडिकल व्यवसायको नाममा फार्मेसी खोलेर बच्चाहरूलाई विदाउट प्रिस्क्रिप्सन खान नहुने औषधि बेचिरहेका छन्। तर त्यो फोहोरको गाडी लिचर चुहाउँदै फोहोर कति माथिसम्म हालेर लान्छ, बाटोभरि हाम्रा बच्चाहरू साना साना बच्चाहरू स्कुल जानुपर्छ, त्यही बाटो त्यो लिचर बाटोमा चुहाउँदै त्यो पछि सुकेपछि त्यो धुलो त हाम्रो बच्चाहरूको फोक्सोमा पुगिरहेछ। मैले पटक पटक हरेक निकायमा यो कुरा उठाउँछु, कहिले काहीँबाट कसैले पनि सुनवाई गर्दैन। त्यो लिचर चुहाउने त त्यो ट्याङ्की बनाएर बन्द गर्न मिल्ला नि त, त्यो त ट्राफिक प्रहरीले हेर्नु पर्ला नि त। मैले बालाजी प्रहरी बेदरका इन्चार्ज डिएसपी साहबलाई सोध्न चाहे, साँच्चीकै प्रहरी मेरो साथी भएको अनुभूति चाहिँ किन हुँदैन? किन प्रहरीलाई देख्ने लगत्तै सलाम गर्न मन लाग्दैन? प्रहरी साँच्चीकै आम नागरिकको सेवामा खटिराखेको छ भने प्रहरीलाई नमन गर्न मन किन लागिरहेको छैन? कहाँनिर के कुरा चुकी भइरहेको छ? तपाईँ इन्चार्ज हुँदै गर्दा तपाईँका साथीहरू साँच्चीकै ड्युटीमै खटिएका छन् त? प्रश्न यहाँनिर छ। आज जति पनि कुराहरू उठाउनु भएको छ, ट्राफिक व्यवस्थापन, दुर्घटना न्यूनीकरण र पार्किङहरूका सम्बन्धमा दिनेशजीले भन्नुभएको थियो। स्कुल कलेजका विद्यार्थीहरू चालक अनुमति पत्र प्राप्त नगरिकन सवारी साधन चलाएको कारणले गर्दाखेरि अलिकति समस्या हो, अलिकति हेरिदिनु पऱ्यो भन्ने भनाइ उहाँको रहेछ। उहाँको छोरी पनि लाइसेन्स दिनु भएको रहेछ, चलाउनु खोज्नु भएको छ भन्ने कुरा आयो। हिजो मात्रै तपाईँलाई जानकारी दियो, यो लोलाङ अस्ति दुर्घटना भएर उहाँले मोटरसाइकल चलाउनु भएको थियो, हेलमेट पनि लगाउनु भएको थिएन, अनि दुर्घटनामा पर्नुभयो। भले उहाँको गल्ती थिएन र ट्याक्सीको ढोका खोज्दाखेरि उहाँ ठोकिनुभयो र बसमा परेर मृत्यु पनि भयो। यस्ता जेन्युन कुराहरू यहाँ भइरहेका अवस्थाहरू छन्। हेलमेट नलाउने अवस्था भनेको सानो कुरा होइन, सानो कुरा जस्तो लाग्छ। म त्यही पसलमा जाने, स्कुलमा जाने, कता जाने, हेलमेट नलाइकन जान्छु भन्ने कुराहरू गर्ला। आफ्ना छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरूलाई यो कुरा चाहिँ एकदम सचेत गर्नु होला। हेलमेट बिना चाहिँ नि मोटरसाइकल चलाउन, गाडी चलाउन चाहिँ नि पाइँदैन। यो कुराहरू चाहिँ ख्याल गरिदिनुपर्छ, हामी अभिभावकले पनि ख्याल गरिदिनुपर्छ। अनि अर्को कुरा, यो नेपालटार एरियामा सवारी दुर्घटना बढेको, नयाँ पुल नेपालटारदेखि नयाँ पुलसम्म भन्ने कुरा आएको छ। त्यहाँ सडक साँघुरा पनि छन्। रातको दिउँसोकै समयमा अलिक साँझ परेपछि झन् ठेलाहरू पनि बाटैमा राख्दिने, त्यसले गर्दाखेरि पनि अलिकति समस्याहरू छन्। यसमा हामी अलिकति सिरियस भएर लाग्नुपर्ने नै छ। मैले नेपालटारको सही साहबलाई पटक भनेको छु, म आफै यसमा अब लागि परेर यहाँको पार्किङहरू हटाउने देखि यो दुर्घटना नहोस् भने। त्यो पुल पनि साम्रो छ, त्यो हाम्रो गुम्बा छेउको त्यो पुल पनि धेरै साम्रो भएर पनि त्यहाँ समस्या भएको छ। यहाँ स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यसलाई पुललाई अलिकति ठुलो बनाउन सके भन्नेमा पनि अलिकति कम हुन्छ, दुर्घटना पनि कम हुन्छ र ट्राफिक व्यवस्थामा पनि सजिलो हुन्छ। यसमा पनि ख्याल गरिदिनु होला। र ठुला सवारी साधनको कारण समस्या भन्नुभएको छ। अब यो बारेमा हामीले एउटा चिजहरूसँग बसेर एकपल्ट मिटिङ पनि बसेका छौँ। उहाँले कताबाट गर्दा हुन्छ, किनभने वारिपारि दुवैतिर बाटो खुलिसकेका अवस्थाहरू छ। यसमा चाहिँ उहाँलाई मैले के सुझाव पनि दिएको थिएँ, यस्तै फोरमहरू पनि अहिले सञ्चालन भएको छ। सबै जनप्रतिनिधिहरू बसेर यसबारेमा यहाँको स्थानीय भद्रबलादमी बसेर कताबाट के गर्दा ठिक हुन्छ भनेर सल्लाह गरौँ भने उहाँहरूको यो अहिले आर्थिक वर्षको कारणले गर्दा उहाँलाई अलिकति बिजी भएर हुनु पाइरहेको अवस्थाहरू छैन। तथापि यहाँहरूसँग बसेर सरसल्लाह लिएर कसरी ठुला गाडीलाई डाइभर्ट गरेर हुन्छ कि के गरेर हुन्छ, हामी यसमा चाँडै नै निर्गोलमा पुग्छौँ भन्ने कुरा यहाँ भन्न चाहेँ। र हर्नको कुराहरू पनि आयो, धेरै हर्नहरू बजाएर समस्या भएको भन्ने कुराहरू पनि आयो।
यहाँ सरले त फोटो नै देखाउनु भएको छ, सिटीहरू बजाउने, हर्नहरू बजाउने गरेर कतिपयले हामीले कारवाही पनि नगरेका होइनौँ। हामीसँग त्यो हर्न निकालेको उहाँहरू सोलेहरू निकालेको यति बोराका बोरा छ। यहाँ नेपालको सैसालले पनि हिजो मलाई देखाउँदै थियो। तथापि हामीले यसमा अलिकति निर्मम भएर लाग्नुपर्ने देखिन्छ। तपाईँहरूले पनि यस्ता किसिमका ट्राफिक भाइलेसनहरू गर्ने सवारी साधनको फोटो भिडियोहरू बनाएर हामीले पठाउनु भयो भने हामी तत्काल ठाउँको ठाउँमा उहाँलाई कारवाही गर्नेछौँ। किनभने सबै ठाउँमा हाम्रो म्यान पावर नपुग्ने अवस्थाहरू हुन्छन्। यहाँ स्थानीय सबै सरहरू हुनुहुन्छ, जाने बुझ्ने, सबैसँग आजकल मोबाइल पनि हुन्छ। सानो क्लिकहरू खोजेर उसको नम्बर सहितको आयो भने हामी तत्काल कारवाही गरिदिन्छौँ। सानो सङ्घमा हालिदिनु भएको हुन्छ, हामीले मागि पनि रहेको छौँ अहिले। त्यसबाट पनि धेरै मात्रामा कारवाहीहरू भइरहेको अवस्थाहरू हुन्छ। यो राधिका रिमालजीले पनि कुरा गर्नु भएको थियो, 3 जना बस्ने बिहान स्कुल पढ्ने विद्यार्थीहरू 3 जना बस्ने, ठुलो आवाजका बाइकहरू चलाउने भन्ने कुरा पनि आयो यहाँ। यसमा पनि यहाँले पनि अलिकति आफ्नो बाइक बच्चाहरूलाई अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्थाहरू हुन्छ। मोटरसाइकल किनिदिएर मात्रै हुँदैन। +2 मा पढ्ने विद्यार्थीहरूलाई मोटरसाइकल किनिदिनु हुन्छ यहाँहरूले। अब लाइसेन्स लिएको नलिएको पनि थाहा हुँदैन। लाइसेन्स नलिएको पनि चलाइको अवस्थाहरू हुन्छ, दुर्घटना भएको अवस्थाहरू पनि छ। व्यक्तिहरू विभिन्न प्रलोभन देखाउँछन्, व्यक्तिलाई सजिलो माध्यमद्वारा आर्थिक लाभ हुने बाटो देखाएर ठगी गर्ने प्रवृत्ति बढाएको छ। त्यस्ता किसिमका अपराधहरू पनि समाजमा व्याप्त छ। त्यो कुरा आएन यहाँ। यो ठगीको बाटोमा पनि हामी चलाएको हुनुपर्ने, हामीले बुझ्नुपर्ने, अर्कोसँग सल्लाह लिनुपर्ने यी कुराहरू छ। कसैले केही कुराको प्रलोभन देखाउँछ, चाहे वैदेशिक रोजगारको देखाउला, कसैले अनलाइन फ्रडको कुराहरू देखाउला, अनलाइन स्क्यामका कुराहरू होला। अहिले त हुँदा तपाईँको घर टोल छिमेकोमा यो जग्गा प्लानिङ गर्नेहरूले एक ठाउँको जग्गा देखाएर अर्कै ठाउँको पास गरिदिएर त्यो उजुरी आइरहेको छ। त्यसकारण आर्थिक अपराध पनि अत्यन्तै डरलाग्दो रूपमा समाजमा व्याप्त छ। यसको लागि पनि हामी सजग हुनुपर्ने अवस्था छ। बैंकिङ कसुर सम्बन्धी त्यतिकै डरलाग्दो अवस्था छ। तपाईँले यो विषय उठाउनु भएन। आफ्नो खातामा अथवा जाने आफ्नो फस्ने डरले अर्कोलाई फसाउने नियतले अर्कैको नाममा चाहिँ चेक काटेर जुन खातामा पैसाले चेकमा उल्लेखित रकम ब्याङ्कमा डिपोजिट नै हुँदैन त्यस्ता खालका चेकहरू दिएर ब्याङ्किङ फ्रड भयो। त्यस्ता खालका व्यक्तिहरूको पनि समाजमा व्याप्त छ। लिभिङ टुगेदर भन्ने पछि चाहिँ त्यो विषय के हुन्छ त भन्दा जबरजस्ती गराउने विवाह गरेको श्रीमान श्रीमती बीचको विषय पनि वैवाहिक बलात्कार जस्ता उजुरीहरू विभिन्न प्रलोभनमा पार्न महिलाहरूलाई यौन शोषण गर्नु, आर्थिक लाभ देखाएर महिलाहरूलाई यौन शोषण गर्नु, जसलाई हामी मानव बेचबिखन, बालबालिका विरुद्धका अपराध, जबरजस्ती गर्ने अथवा यौन सम्बन्धी कसुर भनेर हामीले कानुनमा व्याख्या गर्ने गर्दछौँ। यी अपराध पनि समाजमा व्याप्त छ। त्यसमा पनि हामी सजग हुनुपर्ने, बालबालिकाहरूले आफ्नो अभिभावकसँग खुलेर आफ्ना विषयहरू राख्नुपर्ने, विवाह सम्बन्धी कसुर त्यतिकै छ। बाल विवाह होस्, अनमेल विवाह होस्, बहु विवाह होस्, घरमा श्रीमती छ, बच्चा बच्ची हुँदा हुँदै दोस्रो श्रीमती लिएर राख्नु, त्यो ट्रेन्ड पनि बढेको छ। यी कुरामा पनि हामीले समाजलाई सुझाव दिनुपर्ने, हामीले चाहिँ सल्लाह सुझाव दिनुपर्ने। अझै डरलाग्दो घटना त घरेलु हिंसा छ। हामी प्रत्येकका घरमा चाहिँ हिंसा छ। तपाईँले सुन्नु भएको छ, घरकै मुद्दा, घरभित्रकै सदस्य बिचको चाहिँ मनमुटावले ज्यान सम्बन्धी केससम्म पुग्यो। त्यसकारण हामीले पहिला आफ्नो घर सुधार्नु पर्ने अवस्था छ। घरभित्र के छ समस्या? बालबच्चाहरू हामीबाट सुरक्षित छन्? बुवा आमा हामीबाट सुरक्षित हुनुहुन्छ? परिवारको माहौल के छ? त्यो कुरा
हामीले घरबाटै सबैभन्दा पहिला म तपाईँको प्रश्नमा आउँछु, फेरि कता जानु म सर भन्नु म आउँछु तपाईँको जिज्ञासा। सबैभन्दा पहिलो कुरा हामी यो अपराध शान्ति सुरक्षा अपराध न्यूनीकरण शान्ति सुरक्षा कायमको लागि सर्वप्रथम हामी आफ्नो घरबाटै सुरु गर्छौँ। के हाम्रो परिवारका सबै सदस्यहरू खुसी छन्, सुरक्षित छन्? अहिले धेरै मानिसहरूमा मनोसामाजिक परामर्शको समस्या छ। धेरै व्यक्तिहरू विविध कारणले उनीहरूको मनोविज्ञान नै के छ, परामर्श लिनुपर्ने अवस्थामा छ। त्यो छ कि छैन, घरभित्र के छ, कुन सदस्यमा त्यो समस्या छ, त्यो कुराको पहिचान गर्नुपर्छ। त्यसपछि समाज, त्यसपछि राष्ट्र, त्यसपछि अन्तर्राष्ट्रिय जगत। त्यसकारण हामीले पहिला घरबाट सुरुवात भन्दै आजको यो शान्ति सुरक्षा सम्बन्धी जिज्ञासाहरू धेरै मुस्किल छ। 24 घन्टा पसल खुल्न पाउने कि नपाउने? खुल्न पाउने सुरक्षा हामी दिने, तर जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने। द्याट इज द एन्सर। यदि लिएको छैन भने प्लिज काइन्डली इन्फर्म अस, हामी कारवाही गर्छौँ। राष्ट्रिय खेलाडी एकजना सरले भन्नुभएको थियो, कलेज ड्रेसमा गाँजा खाने, त्रिपल लोडिङ, यो कहाँबाट सुरुवात हो? हामीले पहिला घरमा बच्चाहरूलाई आफैले काउन्सिल गर्छौँ, बाबु यो गर्नु हुँदैन, घरबाटै सुरु गरौँ। त्यसपछि बाटोमा सडकमा प्रहरी छ, प्रहरीले अवश्य सम्झाउँछ। यो हामी नागरिक प्रत्येकको कर्तव्य हो। हामी सही ठाउँमा रहनुपर्छ, सुरक्षित रहनुपर्छ। समाजले बचाउने मूल्य मान्यतामा हामी रहनुपर्छ भन्ने कुरा त हामी आफैबाट सुरु गरौँ। त्यसपछि कलेज ड्रेसमा पनि केही हुँदैन, अफिस ड्रेसमा पनि केही हुँदैन। पूर्णराज श्रेष्ठले भन्नुभएको थियो, नेपाल टारपोलले र लागु औषध प्रयोगकर्ताहरू बढेका छन्, त्यसलाई हामी नियन्त्रण गर्छौँ। लागु औषध सेवन गर्न पाइँदैन, नेपालको कानुनमा दण्डनीय छ, निषेध छ। त्यो कुरामा हामी दृढ छौँ, लागिरहेछौँ। कतै हाम्रो आँखा पुगेको रहेनछ भने फेरि पनि सम्झाइदिनु होला। हामी त्यसलाई चाहिँ सुधार गर्दै हामी अवश्य यी लागु औषधबाट सिर्जित कुनै पनि घटना सहनशील योग्य हुँदैनन्। हामी यसलाई शून्य सहनशीलतामा कारवाही गर्छौँ।